Hello students, today we are going to revise chapter 2 of accounts, that is company accounts and method of raising capital. यो च्याप्टरबाट चाहिँ नि थ्योरीमा पनि क्वेसन सोध्न सक्छ भने प्र्याक्टिकल चाहिँ नि एकदमै इम्पोर्टेन्ट हुन जान्छ। सेयर भन्ने च्याप्टरबाट प्र्याक्टिकलमा हरेक बोर्ड एक्जाममा क्वेसनहरू एकदमै धेरै आइरहेको हुन्छ। सो लेट अस स्टार्ट विथ फर्स्ट कन्सेप्ट अफ सेयर क्यापिटल। सेयर क्यापिटल भनेको के हो? वाट इज सेयर क्यापिटल? सेयर क्यापिटल भनेको चाहिँ नि सेयर क्यापिटल इज द ओनरसिप क्यापिटल अफ अ कम्पनी रेज्ड बाई द इस्यु अफ इट्स सेयर. It is the amount invested by the shareholders towards the nominal value of shares. A company needs share capital in order to finance its activities. Share capital भनेको चाहिँ नि ओनरसिप क्यापिटल हो। कुनै पनि एउटा कम्पनीको तिमीले सेयर किन्छौ भनेको त्यो कम्पनीको चाहिँ ओनरसिप किनेको हो तिमीले। सेयर क्यापिटललाई नै डिभाइड गरेर चाहिँ नि सेयरमा टुक्रा टुक्रा बनाएर एउटा युनिटलाई चाहिँ नि सेयर भनिन्छ। यो चाहिँ नि एउटा सेयर होल्डरले इन्भेस्ट गरेको अमाउन्टलाई नै सेयर क्यापिटल भनिन्छ। देयर आर भेरियस टाइप्स अफ सेयर क्यापिटल। फर्स्टमा अथराइज्ड अर रेजिस्टर्ड क्यापिटल। अथराइज्ड अर रेजिस्टर्ड क्यापिटल भनेको के हो? द क्यापिटल विच इज मेन्सन्ड इन द मेमोरेन्डम अफ एसोसिएसन। हामीले च्याप्टर 1 मा पढेको एमओएमा जुन मेन्सन गरेको क्यापिटल हुन्छ मेमोरेन्डम अफ एसोसिएसनमा, त्यसलाई नै अथराइज्ड अर रेजिस्टर्ड क्यापिटल भनिन्छ। यो अथराइज्ड अर रेजिस्टर्ड क्यापिटल चाहिँ नि म्याक्सिमम अमाउन्ट अफ क्यापिटल हो जुन चाहिँ नि एउटा कम्पनीले रेज गर्न मिल्छ। एमओएमा मेन्सन गरेको अथराइज्ड अर रेजिस्टर्ड क्यापिटल भन्दा बढी क्यापिटल चाहिँ नि एउटा कम्पनीले रेज गर्न मिल्दैन। अब एउटा एक्जाम्पल हेरौँ। इफ अ कम्पनी इज रेजिस्टर्ड विथ रुपिज 100,000 divided into 1,000 shares of rupees 100 each, the authorized capital of the company is rupees 100,000. The authorized capital is also called nominal or registered capital. Authorized capital लाई चाहिँ नि nominal or registered capital पनि भनिन्छ। अर्को issued capital. Issued capital भनेको के हो? It is the part of authorized capital which is actually offered to the public for subscription. एमओएमा एउटा क्यापिटल यति उठाउन मिल्छ भनेर मेन्सन गरेको हुन्छ, तर त्यो सबै पैसा चाहिँ नि उठाउँदैन अथवा त्यति सबै सेयर चाहिँ नि इस्यु गर्दैन एउटा कम्पनीले। जति सेयर इस्यु गर्छ पब्लिकलाई त्यसलाई नै इस्युड क्यापिटल भनिन्छ। जेनरली अ कम्पनी डज नट इस्यु द एन्टायर अथराइज्ड सेयर्स एट अ टाइम सो द्याट द इस्युड क्यापिटल इज अलवेज लेस देन द अथराइज्ड क्यापिटल। इस्युड क्यापिटल चाहिँ नि सधैँ अथराइज्ड क्यापिटल भन्दा कम हुन्छ। अर्को सब्सक्राइब्ड क्यापिटल। सब्सक्राइब्ड क्यापिटल भनेको चाहिँ नि जति इस्यु गरेको थियो मार्केटमा त्यसमा चाहिँ नि पब्लिकले कति सब्सक्राइब गरे त त्यसलाई नै सब्सक्राइब्ड क्यापिटल भनिन्छ। इट इज द पार्ट अफ इस्युड क्यापिटल विच इज एक्चुअली टेकन अप बाई द इन्भेस्टर्स। सब्सक्राइब्ड क्यापिटल भनेको चाहिँ नि इस्युड क्यापिटलबाट जति इन्भेस्टरले लिएको छ त्यसलाई नै सब्सक्राइब्ड क्यापिटल भनिन्छ। कल्ड अप क्यापिटल। इट इज अ पार्ट अफ नोमिनल भ्यालु अफ सेयर्स subscribed by shareholders which is requested by the company and company for payments. Called up capital भनेको चाहिँ नि फेरि के हो त? The amount of share capital due on shares is nominally collected from the shareholders in installment. जसले सेयर किनेको छ उनीहरूबाट चाहिँ सबै पैसा चाहिँ एकैचोटि उठाउँदैन, इन्स्टलमेन्ट बेसिसमा उठाउँछ। हो त्यो इन्स्टलमेन्ट बेसिसमा उठाउने बेलामा बोलाको क्यापिटललाई कल्ड अप क्यापिटल, तिर्न आउनु भनेर आएको क्यापिटललाई नै कल्ड अप क्यापिटल भनिन्छ। पेड अप क्यापिटल। कल्ड अप क्यापिटल भनेको कल गरेको क्यापिटल, त्यो कल्ड अप क्यापिटलको जति पे गर्यो इन्भेस्टरहरूले त्यसलाई चाहिँ पेड अप क्यापिटल भनिन्छ। इट इज द पार्ट अफ कल्ड अप क्यापिटल। It is the part of called up capital which has been actually received from the investors. कल्ड अप क्यापिटल चाहिँ नि तिर्नु आउनु भनेर बोलाएको हो, तर पेड अप भनेको चाहिँ नि एक्चुअली इन्भेस्टरले कति तिर्यो त त्यसलाई नै पेड अप क्यापिटल भनिन्छ। नाउ लेट अस मुभ टुवर्ड्स मिनिङ अफ सेयर। अब सेयर भनेको के हो त? हामीले सेयर क्यापिटलको बारेमा त पढ्यौं, तर सेयर भनेको चाहिँ के हो त?
अ सेयर इज अ डकुमेन्ट। सेयर भनेको चाहिँ एउटा डकुमेन्ट हो द्याट एक्नोलेजेस द ओनरसिप अफ अ कम्पनी टु द लिमिट अफ अमाउन्ट कन्ट्रिब्युटेड। सेयर भनेको चाहिँ एउटा यस्तो डकुमेन्ट हो जुनले चाहिँ नि त्यो कम्पनीको हामी ओनर हो है, यति पैसाले हालेर यो कम्पनीको ओनर भएको छ है भनेर एक्नोलेज गर्ने एउटा डकुमेन्टलाई नै सेयर भनिन्छ। द सेयर इज डिफाइन्ड एज एन इन्ट्रेस्ट इन द कम्पनी रिफ्लेक्टिङ द ओनरसिप देयर अफ एन्ड एन्टाइटलिङ टु रिसिभ प्रफिट प्रोपोर्सनलेटली। त्यो डकुमेन्ट भइसकेपछि चाहिँ कति पैसा आफूले हालेको छ त्यही अनुसारले चाहिँ नि प्रफिट पनि लिन मिल्छ, त्यसलाई सेयर भनिन्छ। सेयर क्यापिटल इज अफ अ कम्पनी इज डिभाइडेड इन्टु फिक्स्ड नम्बर अफ युनिट। हामीले अगाडि पढेको कन्सेप्ट सेयर क्यापिटललाई चाहिँ नि एउटा फिक्स्ड नम्बर अफ युनिटमा डिभाइड गरेको हुन्छ हो, त्यो डिभाइड गरेको युनिटलाई नै हामी सेयर भन्छौँ। अब सेयरको कतिवटा टाइप हुन्छ त? सेयरको 3टा टाइप हुन्छ, इक्विटी सेयर, राइट सेयर र प्रिफरेन्स सेयर। इक्विटी सेयर भनेको के हो? इक्विटी सेयर आर अल्सो कल्ड अर्डिनेरी सेयर्स। इक्विटी सेयर भनेको चाहिँ अर्डिनेरी सेयर्सहरू हो। दिज सेयर्स हेभ नो प्रिफरेन्सियल राइट्स इन द पेमेन्ट अफ डिभिडेन्ड अर रिपेमेन्ट अफ क्यापिटल। अर्डिनेरी सेयर होल्डरहरूसँग चाहिँ कुनै पनि टाइपको राइट हुँदैन जुन चाहिँ प्रिफरेन्स सेयर होल्डरसँग हुन्छ। कम्पनीले लस भयो भने इक्विटी सेयर होल्डरले चाहिँ नि कुनै पनि पैसा चाहिँ पाउँदैन। दे डोन्ट गेट एनी मनी आउट अफ इट। द अमाउन्ट अफ डिभिडेन्ड अन इच सेयर इज नट फिक्स्ड। यसमा चाहिँ नि एउटा सेयर होल्डरले कति पैसा पाउँछ त भनेर पनि फिक्स गरेको हुँदैन। त्यो चाहिँ कम्पनीले कसरी पर्फर्म गरेछ, कम्पनीको टोटल फाइनल अकाउन्टमा चाहिँ नि फेयर हुन्छ। फाइनल अकाउन्टको बेसिसमा चाहिँ नि एउटा सेयर होल्डरले कति रुपियाँ पाउँछ भन्ने, डिभिडेन्ड पाउँछ भन्ने कुरा चाहिँ नि इक्विटी सेयरको केसमा त्यसरी डिभाइड गरेको हुन्छ। इक्विटी सेयरको इम्पोर्टेन्सहरू के हो त? कम्पनीलाई फर्स्टमा इम्पोर्टेन्स अफ इक्विटी सेयर्स टु द कम्पनी। नो निड टु पे डिभिडेन्ड इन केस अफ लस अफ द कम्पनी। कम्पनी लसमा गयो भने चाहिँ नि इक्विटी सेयर होल्डरलाई चाहिँ नि कुनै पनि टाइपको पैसा तिर्नु पर्दैन। नो निड टु रिफन्ड टु द इक्विटी सेयर होल्डर्स बिफोर वाइन्डिङ अप अफ द कम्पनी। कम्पनी चाहिँ नि वाइन्ड अप अथवा लिक्विडेट गर्नुभन्दा अगाडि चाहिँ नि इक्विटी सेयर होल्डरलाई कुनै पनि प्रकारको पैसा तिर्नु पर्दैन इफ द कम्पनी इज इन लस। द डाइरेक्टर्स आर इलेक्टेड फ्रम द इक्विटी सेयर होल्डर्स फर द इफेक्टिभ म्यानेजमेन्ट अफ द कम्पनी। यो जति पनि अर्डिनेरी अथवा इक्विटी सेयर होल्डरहरू हुन्छ उनीहरूबाट नै डाइरेक्टर चुज गरेको हुन्छ फर द बेटर म्यानेजमेन्ट अफ द कम्पनी। कम्पनी राम्ररी चलाउनलाई चाहिँ नि इक्विटी सेयर होल्डरले आफूहरू बिच नै भोट हालेर चाहिँ नि डाइरेक्टरहरू चुज गरेको हुन्छ। अब सेयर इक्विटी सेयर होल्डर्सहरूको इम्पोर्टेन्स के हो त? फर्स्ट एन्ड मोस्ट इम्पोर्टेन्स अफ इक्विटी सेयर होल्डर्स इज भोटिङ राइट। इक्विटी सेयर होल्डर्स हेज अ भोटिङ राइट टु इलेक्ट द कम्पनीज बोर्ड अफ डाइरेक्टर्स। कम्पनीको बिओडी सेलेक्ट गर्न चाहिँ भोटिङ राइट हुन्छ, जुन चाहिँ सबभन्दा इम्पोर्टेन्ट कन्सेप्ट हो इक्विटी सेयर होल्डरको केसमा। इक्विटी सेयर होल्डर्स क्यान इन्जोय अ हायर अमाउन्ट अफ डिभिडेन्ड इन केस अफ अ हायर प्रफिट अफ द कम्पनी। कम्पनीले जति बढी पैसा कमायो त्यति नै बढी पैसा चाहिँ नि सेयर होल्डरहरूले पनि कमाउँछ। इक्विटी सेयर होल्डर्स क्यान इन्जोय अ हायर अमाउन्ट अफ डिभिडेन्ड इन केस अफ हायर प्रफिट अफ द कम्पनी। इक्विटी सेयर होल्डर्स क्यान इजिली सेल अर ट्रान्सफर देयर सेयर्स टु अदर्स। इक्विटी सेयर होल्डर्सले चाहिँ नि एकदमै सजिलो तरिकाले आफ्नो सेयर चाहिँ नि अरूलाई बेच्न अथवा ट्रान्सफर गर्न मिल्छ। सो दिज वर सम अफ द इम्पोर्टेन्स अफ इक्विटी सेयर होल्डर्स। अब राइट सेयर। राइट सेयर भनेको के हो त? द सेयर एन्टाइटलिङ टु बी सब्सक्राइब्ड बाई द एक्जिस्टिङ सेयर होल्डर्स अफ द कम्पनी आर कल्ड राइट सेयर। पहिलेदेखि कम्पनीमा सेयर होल्ड गरिरहेको मान्छेहरूलाई चाहिँ नि अझै बढी सेयर कम्पनीले दिन्छ भने त्यसलाई चाहिँ राइट सेयर भनिन्छ। जुन चाहिँ एन्टाइटल्ड हुन्छ, पहिलेदेखि सेयर होल्ड गरेको मान्छेहरू चाहिँ एन्टाइटल्ड हुन्छ त्यो सेयरको लागि, राइट सेयरको लागि। दोज टाइप्स अफ सेयर्स आर कल्ड राइट सेयर्स। यो चाहिँ नि स्पेसिफिक पिरियड र एउटा स्पेसिफिक प्राइसमा चाहिँ नि बेचेको हुन्छ राइट सेयर्सहरू एउटा कम्पनीले, र त्यो स्पेसिफाइड पिरियडभित्र चाहिँ नि इक्विटी सेयर होल्डर्स अथवा पहिलेदेखि सेयर होल्ड गरेको मान्छेले लिएन भने चाहिँ नि पछि यसलाई फेरि अफर गरिन्छ।
These shares are not offered for public subscription. यो चाहिँ नि पब्लिकलाई सब्सक्राइब गर्न चाहिँ नि यो शेयर्सहरु अफर गरेको हुँदैन. नाउ प्रिफरेन्स शेयर्स. प्रिफरेन्स शेयर भनेको के हो? प्रिफरेन्स शेयर्स आर दोज शेयर्स दैट आर एन्टाइटल्ड टु सर्टेन प्रिभिलेज. प्रिफरेन्स शेयर भनेको चाहिँ these shares come with certain privilege. के प्रिभिलेज सँग आउँछ. These preference shares come with some privilege. जस्तै 7% प्रिफरेन्स शेयर भन्यो भने कम्पनी लसमा होस् या प्रफिटमा होस् 7% चाहिँ नि त्यो प्रिफरेन्स शेयर होल्डरले हरेक वर्ष पाउने नै भयो. द्याट इज वान अफ द प्रिभिलेज अफ प्रिफरेन्स शेयर होल्डर. अब प्रिफरेन्स शेयर चाहिँ नि धेरैवटा टाइपको हुन्छ. क्युमुलेटिभ प्रिफरेन्स शेयर, नन क्युमुलेटिभ प्रिफरेन्स शेयर, रिडिमेबल प्रिफरेन्स शेयर, इरिडिमेबल प्रिफरेन्स शेयर, कन्भर्टिबल प्रिफरेन्स शेयर, नन कन्भर्टिबल प्रिफरेन्स शेयर, पार्टिसिपेटिङ र नन पार्टिसिपेटिङ प्रिफरेन्स शेयर. सो लेट अस गो थ्रु देम वान बाई वान. क्युमुलेटिभ प्रिफरेन्स शेयर भनेको के हो त? क्युमुलेटिभ प्रिफरेन्स शेयर भनेको कम्पनीले 3-4 वर्षसम्म चाहिँ लगातार लसमा गइरहेको छ अनि 5th इयरमा पुगेपछि बल्ल कम्पनी प्रफिटमा गयो भने क्युमुलेटिभ प्रिफरेन्स शेयर होल्डरको चाहिँ नि त्यो 4-5 वर्षदेखि क्युमुलेटिभ बढ्दै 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 गइरहेको हुन्छ उनीहरूले पाउने पैसा. अनि त्यो पैसा चाहिँ नि प्रफिट भइसकेपछि 5th इयरमा पुगेर चाहिँ नि उनीहरूले त्यो सबै पैसा एकैचोटि पाउँछ. द्याट इज क्युमुलेटिभ प्रिफरेन्स शेयर. Cumulative preference share are those shares on which the amount of unpaid dividend is accumulated and is carried forward as a liability. कम्पनीले चाहिँ नि यसलाई अगाडि बढाउँदै जान्छ र लायबिलिटीको रूपमा ट्रिट गर्छ. नन क्युमुलेटिभ प्रिफरेन्स शेयर. कम्पनी लसमा गएको वर्ष चाहिँ नि प्रिफरेन्स शेयर होल्डरले त्यो पैसा पाउँदैन. यो चाहिँ बढ्दै बढ्दै जाँदैन अनि जुन वर्ष प्रफिटमा गएको छ त्यो वर्ष मात्रै उनीहरूले पैसा पाउँछ. यो चाहिँ नि क्युमुलेटिभ बढ्दै बढ्दै नजाने टाइपको शेयर. रिडिमेबल प्रिफरेन्स शेयर. रिडिमेबल प्रिफरेन्स शेयर आर दोज द्याट क्यान बी रिडिम्ड विदिन अ स्पेसिफिक पिरियड अफ टाइम. एउटा टाइममा पुगिसकेपछि चाहिँ रिडिम गर्न मिल्ने शेयरलाई चाहिँ नि रिडिमेबल प्रिफरेन्स शेयर भनिन्छ. द टर्म्स एन्ड कन्डिसन्स फर रिडिमेबल प्रिफरेन्स शेयर्स निड टु बी स्पेसिफाइड एट द टाइम अफ इस्यु अफ शेयर्स. यो चाहिँ नि रिडिमेबल कति बेला गर्न मिल्छ भनेर चाहिँ शेयर इस्यु गर्ने बेला नै मेन्सन गरेको हुनुपर्छ. इरिडिमेबल प्रिफरेन्स शेयर. इरिडिमेबल प्रिफरेन्स शेयर आर दोज विच क्यान बी रिडिम्ड ओन्ली एट द टाइम अफ लिक्विडेसन अफ द कम्पनी. जुन प्रिफरेन्स शेयर जसलाई चाहिँ कम्पनी लिक्विडेट गर्ने बेला मात्र रिडिम गर्न मिल्छ त्यसलाई चाहिँ नि इरिडिमेबल प्रिफरेन्स शेयर भनिन्छ. कन्भर्टिबल प्रिफरेन्स शेयर. जुन शेयरलाई चाहिँ नि पछि कन्भर्ट गर्न मिल्छ, इक्विटी शेयर्समा कन्भर्ट गर्न मिल्छ त्यसलाई चाहिँ कन्भर्टिबल प्रिफरेन्स शेयर भनिन्छ भने जुनलाई चाहिँ कन्भर्ट गर्न मिल्दैन त्यसलाई चाहिँ नि नन कन्भर्टिबल प्रिफरेन्स शेयर भनिन्छ. यो सबै कुराहरू चाहिँ नि शेयर इस्यु गर्ने बेला नै मेन्सन गरेको हुन्छ. पार्टिसिपेटिङ प्रिफरेन्स शेयर. पार्टिसिपेटिङ प्रिफरेन्स शेयर्स आर दोज प्रिफरेन्स शेयर विच हेभ द राइट टु पार्टिसिपेट इन एनी सरप्लस प्रफिट अफ द कम्पनी. कम्पनीको चाहिँ नि डिभिडेन्ड बाँडिसकेपछि नि अझै बढी प्रफिट हुन्छ भने अनि त्यसमा चाहिँ नि पार्टिसिपेट गर्न मिल्छ भने त्यसलाई पार्टिसिपेटिङ प्रिफरेन्स शेयर भनिन्छ भने त्यसमा पार्टिसिपेट गर्न मिल्दैन भने त्यसलाई चाहिँ नि नन पार्टिसिपेटिङ प्रिफरेन्स शेयर भनिन्छ. नाउ वाट आर द डिफरेन्स बिट्विन इक्विटी शेयर एन्ड प्रिफरेन्स शेयर. फर्स्टमा डिभिडेन्ड. इक्विटी शेयर होल्डरले चाहिँ नि डिभिडेन्ड अफ इक्विटी शेयर इज पेड आफ्टर द पेमेन्ट अफ प्रिफरेन्स डिभिडेन्ड. प्रिफरेन्स शेयर. डिभिडेन्ड अफ प्रिफरेन्स शेयर इज पेड बिफोर द पेमेन्ट अफ इक्विटी डिभिडेन्ड. इक्विटी शेयर होल्डरले चाहिँ नि प्रिफरेन्स शेयर होल्डरले पाइसकेपछि मात्रै डिभिडेन्ड पाउँछ भने प्रिफरेन्स शेयर होल्डरले चाहिँ नि इक्विटीले पाउनुभन्दा अगाडि नै डिभिडेन्ड पाउँछ. सेकेन्ड, रेट अफ डिभिडेन्ड. इक्विटी शेयरमा चाहिँ नि हरेक वर्ष चेन्ज हुन सक्छ डिभिडेन्ड कति पाउने भनेर भने प्रिफरेन्स शेयरमा चाहिँ नि फिक्स्ड हुन्छ. कम्पनी डिजल्भ हुँदाखेरि चाहिँ नि इन केस अफ डिजोल्युसन अफ द कम्पनी इक्विटी शेयर क्यापिटल इज रिफन्डेड आफ्टर द रिपेमेन्ट अफ प्रिफरेन्स शेयर क्यापिटल. कम्पनी बन्द भएको केसमा चाहिँ नि प्रिफरेन्स शेयर होल्डरले पैसा पाइसकेपछि मात्रै इक्विटी शेयर होल्डरले पैसा पाउँछ. अनि एरियर्स अफ डिभिडेन्ड क्यानट बी एक्युमुलेटेड इन एनी केस. इक्विटी शेयर होल्डरको केसमा चाहिँ नि एरियर्स अफ डिभिडेन्ड चाहिँ नि एक्युमुलेट हुँदैन कुनै पनि केसमा भने
प्रिफरेन्स सेयरको केसमा चाहिँ नि क्युमुलेटिभ प्रिफरेन्स सेयरको केसमा एक्युमुलेट हुन्छ, क्युमुलेट हुँदै जान्छ। अनि इक्विटी सेयर चाहिँ कन्भर्टेबल हुँदैन, प्रिफरेन्स सेयर चाहिँ नि कन्भर्टेबल हुन सक्छ। सो दिस वाज अबाउट द टाइप्स अफ सेयर्स। अनि नाउ वी मुभ अन टुवर्ड्स द प्र्याक्टिकल क्वेसन्स। अब चाहिँ हामी प्र्याक्टिकल क्वेसन्सतिर मुभ अन हुन्छौँ। सो नाउ लेट अस मुभ टुवर्ड्स इस्यु अफ सेयर अन लम्प सम बेसिस। लम्प सम बेसिसमा चाहिँ नि सेयर कसरी इस्यु गर्ने त भन। अब हामीले लम्प सम बेसिस भनेको के हो भनेर बुझ्यौँ। लम्प सम बेसिस भनेको चाहिँ नि सेयर एप्लिकेसन भर्ने बेलामै एकैचोटि सबै अमाउन्ट उठाइन्छ भने त्यसलाई चाहिँ लम्प सम बेसिस भनिन्छ। लम्प सम बेसिसमा चाहिँ नि सेयरको पैसा एकैचोटि उठाइन्छ। अब लम्प सम बेसिसमा 3टा तरिकाले सेयरको पैसा उठाउन मिल्छ, एट पार, एट डिस्काउन्ट र एट प्रिमियम। सो एउटा एक्जाम्पल हेरौँ। एक्स कम्पनी लिमिटेड इस्युड 10,000 इक्विटी सेयर्स अफ ₹10 इच फर पब्लिक सब्सक्रिप्सन। अब यहाँनिर चाहिँ नि एउटा सेयरको भाउ 10 रुपियाँ राखेको छ। अब पार भ्यालु कति भयो त 10 रुपियाँ भयो। कतिवटा सेयर इस्यु गरेको छ 10,000वटा सेयर इस्यु गरेको छ फर पब्लिक सब्सक्रिप्सन। अब यसलाई चाहिँ नि हामीले जर्नल एन्ट्री बनाउनु पर्छ। जुन ग्रेड 11मा हामीले जर्नल एन्ट्री पढेको थियौँ त्यही फर्मेटमा डेट, पर्टिकुलर्स, एलएफ, डेबिट र क्रेडिट, त्यही फर्मेटमा जर्नलको टेबल बनाउने र अब यसलाई चाहिँ नि जर्नल एन्ट्रीमा उतार्ने। फर्स्टमा 10,000 सेयर इस्यु गरेको छ एट पार भ्यालु ₹10। जतिमा चाहिँ सेयर कम्पनीले प्रोभाइड गरेको छ त्यसलाई चाहिँ नि पार भ्यालु भनिन्छ, एट ₹10। अब वी क्यान सी ब्याङ्क, यसलाई जर्नल एन्ट्रीमा कसरी उतार्ने त। ब्याङ्क अकाउन्ट डेबिटेड, ब्याङ्कमा डेबिट भयो टु सेयर क्यापिटल अकाउन्ट 100,000, 10,000 इन्टु 10 100,000 अथवा 1 लाख, 10,000 इन्टु 10 1 लाख। बिङ अमाउन्ट अफ सेयर क्यापिटल रिसिभ, कम्पनीले सेयर क्यापिटल रिसिभ गर्यो 100,000 100,000। अब डिस्काउन्टमा सेयर इस्यु भयो। डिस्काउन्टमा सेयर इस्यु हुँदाखेरि वी क्यान सी एक्जाम्पलमा वाई कम्पनी लिमिटेड इस्युड 10,000 इक्विटी सेयर्स अफ ₹10 इच एट अ 10% डिस्काउन्ट। अब 10% डिस्काउन्टमा चाहिँ नि कम्पनीले सेयर इस्यु गर्ने भयो। यस्तो बेलामा कम्पनीले कति रुपियाँ पाउने भयो त। कम्पनीले पायो ₹90,000। डिस्काउन्ट कति दियो कम्पनीले, ₹10,000। सेयर क्यापिटल कति थियो टोटल, 100,000। यो चाहिँ डिस्काउन्टको केसमा डिस्काउन्ट अमाउन्ट 10,000 हुने भयो। सेयर क्यापिटल कति इस्यु गरेको हो त कम्पनीले, 100,000 को हो, जुनमा 90,000 चाहिँ उसको ब्याङ्क अकाउन्टमा आयो र 10,000 चाहिँ उसले डिस्काउन्ट दियो। 90,000 प्लस 10,000 1 लाख, यता 1 लाख सेयर क्यापिटल। डेबिट र क्रेडिट इक्वल छ। अब प्रिमियम, जेट कम्पनी लिमिटेड इस्युड 10,000 सेयर्स अफ ₹10 इच एट अ प्रिमियम अफ 10% फर पब्लिक। पब्लिकलाई चाहिँ नि 10% प्रिमियममा सेयर इस्यु गर्यो कम्पनीले। अब कम्पनीले कति रुपियाँ पाउने भयो ब्याङ्क अकाउन्टमा, 1,10,000 रुपियाँ पाउने भयो। किन, कम्पनीले इस्यु गरेको छ 10,000 सेयर्स एट ₹10 इच विथ 10% प्रिमियम। 10% प्रिमियम लिएर कम्पनीले चाहिँ नि सेयर इस्यु गरेको छ। सेयर क्यापिटल बेचेको थियो कम्पनीले 1 लाख रुपियाँको, सेयर प्रिमियम उठायो 10,000, ब्याङ्कमा आयो 110,000। बिङ अमाउन्ट अफ सेयर क्यापिटल रिसिभ 1,10,000 यता भयो क्रेडिटमा, 1,10,000 यता भयो डेबिटमा। सो दिस वाज अबाउट द इस्यु अफ सेयर अन लम्प सम बेसिस। Now we are going to read about the issue of shares on installment basis. Installment basis मा चाहिँ शेयर कसरी इस्यु गरेको हुन्छ त। A prospective subscriber intending to purchase the share pays first installment of the amount share with the application form. जसलाई चाहिँ नि शेयर चाहिएको छ त्यो प्रोस्पेक्टिभ सब्सक्राइबरले चाहिँ नि एप्लिकेसन बुझाउँदाखेरि, शेयरको एप्लिकेसन बुझाउँदाखेरि त्यति बेला नै फर्स्ट इन्स्टलमेन्ट अमाउन्ट बुझाएको हुन्छ।
फर्स्ट इन्स्टलमेन्ट जति चाहिने हो त्यो अमाउन्ट चाहिँ नि फर्स्टमै बुझाएको हुन्छ। अनि कम्पनीले चाहिँ नि अब उसलाई सेयर प्रोभाइड गर्ने हो कि होइन, कम्पनीले चाहिँ उसलाई सेयर प्रोभाइड गर्ने हो भने उसको फर्स्ट इन्स्टलमेन्ट लिन्छ र त्यसपछि उसलाई चाहिँ लेटर अफ एलोटमेन्ट दिन्छ। लेटर अफ एलोटमेन्ट चाहिँ नि कुनै पनि सेयरको हकमा 75 डेज फ्रम द कम्प्लिसन अफ एप्लिकेसन डेट, एप्लिकेसन बुझाइसक्नुपर्ने 75 दिनभित्रमा चाहिँ नि यो सेयरहरू एलोकेट भइसक्छ। नेपालको केसमा भन्ने हो भने सेयरहरू बाँडफाँड भइसक्छ 75 दिनभित्रमा र उसले फर्स्ट इन्स्टलमेन्टमा पाउनुपर्ने पैसा पहिले तिरिसकेको हुन्छ र कम्पनीलाई चाहिँ नि पैसा चाहिसकेपछि उसले कल गर्छ, त्यो लेटर अफ एलोटमेन्ट जसले पाएको छ उनीहरूलाई चाहिँ नि कल गर्छ, त्यसलाई चाहिँ नि कल्स अन सेयर्स भन्छ। अब द रिमेनिङ अमाउन्ट अफ सेयर्स एलोटेड इज कल्ड अप बाई राइटिङ लेटर्स टु द सेयर होल्डर। सेयर होल्डरलाई चाहिँ नि लेटर पठाएर सेयरको पैसा तिर्दिनु भनेर कल गर्छ, त्यसलाई नै कल्स अन सेयर भनिन्छ। कुनै बेला चाहिँ नि दुईटा इन्स्टलमेन्ट, एउटा एप्लिकेसन भर्ने बेला र अर्को बेलामा मात्र बोलाउँछ जुनलाई चाहिँ नि फर्स्ट एन्ड फाइनल कल भन्छ भने ब्यालेन्स अफ सेयर चाहिँ नि दुईटा छुट्टा छुट्टै इन्स्टलमेन्टमा बोलाउँछ भने त्यसलाई फर्स्ट कल, सेकेन्ड कल र फाइनल कल भनेर बोलाउँछ। अब हामी जर्नल एन्ट्रीतिर जाउँ। जर्नल एन्ट्री हेर्दाखेरि चाहिँ नि एप्लिकेसन एलोटमेन्ट र कलमा कसरी गरिन्छ त। फर्स्टमा चाहिँ नि एप्लिकेसनको हकमा हामी हेर्दाखेरि एप्लिकेसन बुझाउँदाखेरि ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अकाउन्ट बिङ सेयर एप्लिकेसन मनी रिसिप्ड। कम्पनीलाई चाहिँ नि इन्डिभिजुअलले सेयर इस्यु गर्दाखेरि चाहिँ नि अब ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अकाउन्ट। हामी चाहिँ नि यो जति पनि कम्पनीहरू यो जर्नल एन्ट्री बनाइरहेछौँ, यो जर्नल एन्ट्री चाहिँ नि कम्पनीको हकमा बनाइरहेको छौँ। यो चाहिँ नि एउटा इन्डिभिजुअलको एन्ट्री होइन कि, यो चाहिँ हामीले कम्पनीको अकाउन्ट बनाइरहेको छौँ र सधैँ यो बुक पढुन्जेल हामी कम्पनीको अकाउन्टको बेसिसमा पढ्छौँ र हामी हेर्न सक्छौँ जति बेला चाहिँ नि एप्लिकेसन मनी रिसिभ गर्छ कम्पनीले त्यति बेला चाहिँ नि जर्नल एन्ट्री हुन जान्छ ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अकाउन्ट। त्यसपछि वेन एप्लिकेसन मनी इज ट्रान्सफर टु सेयर क्यापिटल अकाउन्ट, जति बेला चाहिँ नि सेयर क्यापिटलमा अब ट्रान्सफर हुन्छ त्यो एप्लिकेसनको मनी चाहिँ नि सेयर एलोकेट गरिसकेपछि सेयर क्यापिटलमा चाहिँ नि ट्रान्सफर हुन्छ, त्यो बेलामा चाहिँ नि सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट यसको जर्नल एन्ट्री हुन जान्छ। सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट यो चाहिँ सेकेन्डमा जति बेला सेयर एलोकेट भइसक्छ र सेयर चाहिँ नि अब ट्रान्सफर गर्नुपर्छ फ्रम एप्लिकेसन अमाउन्ट टु क्यापिटल अमाउन्ट। एप्लिकेसनमा आएको पैसालाई चाहिँ अब क्यापिटल बनाउने बेलामा कम्पनीले चाहिँ नि सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट भनेर यसलाई ट्रान्सफर गर्छ। नाउ अब वेन एलोटमेन्ट मनी इज मेड ड्यू, एलोटमेन्ट मनी चाहिँ नि अब ड्यू बनायो, एलोटमेन्ट मनी तिर्न आउनु भन्ने केसमा चाहिँ नि सेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट हुन्छ। सेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट। फेरि वेन एलोटमेन्ट मनी इज रिसिभ, इन्डिभिजुअलबाट कम्पनीले चाहिँ नि एलोटमेन्ट मनी रिसिभ गरिसकेपछि ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एलोटमेन्ट अकाउन्ट हुन्छ बिङ एलोटमेन्ट मनी रिसिभ। एलोटमेन्ट मनी ड्यू हुँदाखेरि चाहिँ नि सेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट हुन्छ भने पैसा पाइसकेको पछि कम्पनीको हकमा चाहिँ नि ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एलोटमेन्ट अकाउन्ट हुन्छ। नाउ वेन सेयर फर्स्ट कल मनी मेड ड्यू, कम्पनीले चाहिँ नि फर्स्ट कलको पैसा तिर्दिनु भनेर इन्डिभिजुअलहरूलाई कल गरिसकेपछि चाहिँ नि फेरि फर्स्ट कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट हुन्छ। अनि कम्पनीले सेयरको पैसा रिसिभ गरिसकेपछि चाहिँ नि ब्याङ्कमा उसले पैसा पाउँछ, त्यही भएर ब्याङ्क अकाउन्ट डेबिट टु सेयर फर्स्ट कल अकाउन्ट हुन्छ। अगेन वेन सेयर सेकेन्ड एन्ड फाइनल कल मनी इज मेड ड्यू, सेयर सेकेन्ड एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल हुन्छ र जति बेला चाहिँ नि पैसा पाउँछ त्यति बेला चाहिँ नि ब्याङ्क अकाउन्ट डेबिट टु
शेयर सेकेन्ड एन्ड फाइनल कल अकाउन्ट क्रेडिट हुन्छ। अगेन when second and final money is received from individual, company को book of accounts मा चाहिँ नि bank account debit to share second and final call account भनेर entry हुन्छ। when issuing shares on installment basis, अब प्रिमियम मा चाहिँ नि installment basis मा share issue गर्दाखेरि कस्तो खालको सिचुएसन सँग हामीले डिल गर्नुपर्छ त? The issue of share at a price higher than its face value is known as issue of share at premium. Face value जति face value छ त्यो भन्दा बढीमा चाहिँ नि शेयर इस्यु गरेको छ भने त्यसलाई नै शेयर इस्युड एट प्रिमियम हुन्छ भनेर हामीले पढिसक्यौ। अब the amount of share premium can be allocated with application or with allotment or with call money. अब शेयर इस्यु अफ शेयर एट प्रिमियम चाहिँ एप्लिकेसन सँगै प्रिमियम बुझाउ भन्न पनि मिल्छ, एलोटमेन्ट गर्ने बेलामा प्रिमियम बुझाउ भन्दा पनि मिल्छ, अथवा कल गर्ने बेलामा प्रिमियम बुझाउ भन्न पनि मिल्छ। दुईटा टाइपले चाहिँ नि शेयर प्रिमियमसँग हामीले डिल गर्न मिल्छ। एउटा चाहिँ ड्यू मेथड, ड्यू मेथडमा चाहिँ नि यो एन्ट्रीहरू हुन्छ। एउटा शेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट टु शेयर प्रिमियम अकाउन्ट बिङ एलोटमेन्ट मनी ड्यू। जति बेला चाहिँ नि एलोटमेन्ट मनी ड्यू हुन्छ त्यति बेला चाहिँ नि जति बेला एलोटमेन्ट मनी ड्यू हुन्छ र प्रिमियम पनि छ त्यति बेला चाहिँ नि हाम्रो जर्नल एन्ट्री हुन जान्छ शेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट टु शेयर प्रिमियम अकाउन्ट बिङ एलोटमेन्ट मनी ड्यू। र जति बेला चाहिँ नि कम्पनीले पैसा रिसिभ गर्छ त्यति बेला चाहिँ नि ब्याङ्क अकाउन्ट डेबिट टु शेयर एलोटमेन्ट अकाउन्ट बिङ एलोटमेन्ट मनी रिसिभ्ड हुन्छ। अब जति बेला चाहिँ नि रिसिप्ट मेथडबाट हामीले गर्छौँ त्यति बेला चाहिँ नि फलोइङ एन्ट्री आर मेड। ब्याङ्क अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन अकाउन्ट बिङ शेयर एप्लिकेसन मनी रिसिभ्ड। फर्स्ट दुईटा तरिकाले इस्यु अफ शेयर्स एट प्रिमियम अन इन्स्टलमेन्ट बेसिस गर्न मिल्छ। एउटा ड्यू मेथड, अर्को रिसिट मेथड। ड्यू मेथडको बारेमा पढ्यौ, रिसिट मेथडको बारेमा हामी पढ्दाखेरि रिसिट मेथडमा चाहिँ नि ब्याङ्क अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन अकाउन्ट जति बेला चाहिँ नि बिङ अलटमेन्ट मनी ड्यू अन सेयर्स होइन। अनि त्यसपछि वेन एलोटमेन्ट मनी इज रिसिभ्ड, जति बेला कम्पनीले पैसा रिसिभ गर्छ त्यति बेला चाहिँ नि शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट टु शेयर प्रिमियम अकाउन्ट। शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट टु शेयर प्रिमियम अकाउन्ट if the amount of share premium is received along with the application money. एप्लिकेसन मनीसँग चाहिँ पैसा पायो भने चाहिँ नि फलोइङ जर्नल एन्ट्रिज आर मेड। शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट टु शेयर प्रिमियम अकाउन्ट। नाउ वी आर मुभिङ टुवर्ड्स कल्स इन एरियर्स। अब कल्स इन एरियर्स भनेको चाहिँ के हो त? कल्स इन एरियर्स भनेको चाहिँ जति बेला शेयर होल्डरलाई कल गरेको हुन्छ एलोटमेन्ट मनी तिर्नलाई र शेयर होल्डरले चाहिँ नि त्यो पैसा तिर्दैन त्यति बेला चाहिँ नि द अनपेड अमाउन्ट अफ शेयर इज कल्ड कल्स इन एरियर्स। त्यो जुन पैसा चाहिँ तिरेको हुँदैन त्यसलाई नै कल्स इन एरियर्स भनिन्छ। अब कल्स इन एरियर्स चाहिँ नि दुईटा तरिकाले डिल गर्न मिल्छ। एउटा चाहिँ नि सोइङ कल्स इन एरियर्स अकाउन्ट, अर्को चाहिँ नि विदाउट सोइङ कल्स इन एरियर्स अकाउन्ट। अब कल्स इन एरियर्स अकाउन्ट सो गर्दाखेरि चाहिँ नि फलोइङ जर्नल एन्ट्रिज आर मेड। शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट बिङ एलोटमेन्ट मनी रिसिभ्ड अनि ब्याङ्क अकाउन्ट डेबिट। अब यति बेला चाहिँ नि कल गर्दाखेरि पैसा आएन, अब कल्स इन एरियर्स भयो। अब हाम्रो जर्नल एन्ट्री हुन्छ ब्याङ्क अकाउन्ट डेबिट, कति पैसा आयो ब्याङ्कमा त्यो ब्याङ्क अकाउन्टमा लेख्यो, कति पैसा आएन हो त्यो नआएको पैसालाई चाहिँ नि कल्स इन एरियर्स अकाउन्ट डेबिट यहाँनिर मेन्सन गर्यो टु शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट। कति कल गरेको थियो त्यो अमाउन्ट चाहिँ यहाँ मेन्सन गर्यो। दिस इज बाई सोइङ कल्स इन एरियर्स। अब कल्स इन एरियर्स सो नगर्ने केसमा चाहिँ नि त्यो अमाउन्ट चाहिँ सिधै शेयर एलोटमेन्ट अमाउन्टमा देखाएको हुन्छ र त्यहीँबाट पत्ता लगाउन मिल्छ। देखाएको केसमा चाहिँ नि अब
सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट भनेर यति पैसा चाहिँ मागेको छ कम्पनीले, तर सबै सेयर होल्डरले चाहिँ तिरेन। जति अमाउन्ट तिरेको छ त्यो ब्याङ्क अकाउन्टमा जाने भयो, र जति अमाउन्ट चाहिँ तिरेको छैन त्यो चाहिँ कल्स इन एरियर्स अकाउन्टमा जाने भयो। टु सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट बिङ सेयर फर्स्ट एन्ड फाइनल कल अमाउन्ट रिसिभ्ड। अब कल्स इन एडभान्स, कति सेयर होल्डरहरूले चाहिँ नि बोलाको बेलामा पनि पैसा तिर्दैन, कति सेयर होल्डरले चाहिँ नि एडभान्समै पैसा तिर्दिन्छ। इट इज रेकर्डेड इन सेयर एलोटमेन्ट वाइल अमाउन्ट इज रिसिभ्ड इन क्रेडिट साइड एन्ड अल्सो इन सेयर फर्स्ट एन्ड फाइनल कल वाइल अमाउन्ट इज रिसिभ्ड इन डेबिट साइड। अब हामी हेर्न सक्छौँ ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एलोटमेन्ट अकाउन्ट टु कल्स इन एडभान्स अकाउन्ट। कल्स इन एरियर्स चाहिँ डेबिट साइडमा छ भने कल्स इन एडभान्स चाहिँ नि क्रेडिट साइडमा छ, पैसा रिसिभ गरेको बेलामा। ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्कमा रिसिभ गर्यो 60,800 रुपियाँ फर एक्जाम्पल, सेयर कतिको एलोट गरेको थियो 60,000 मात्र थियो, एडभान्स कम्पनीले कति पायो 800 रुपियाँ पायो, यो रिसिभ गरेको हकमा। अब सेयर बिङ सेयर फर्स्ट एन्ड फाइनल कल अमाउन्ट ड्यू, फर्स्ट र फाइनल कल अमाउन्ट चाहिँ ड्यू गरेको बेलामा, मागेको बेलामा। सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट 80,000 रुपियाँ मगाएको छ टु सेयर क्यापिटल अकाउन्ट 80,000, सेयर क्यापिटल 80,000 हुँदाखेरि अब यस्तो बेलामा एडभान्समा पहिले 800 रुपियाँ पाइसकेको छ, यो केसमा के हुने भयो, ब्याङ्क अकाउन्ट डेबिट हुने भयो, तर ब्याङ्कमा कति पैसा मात्र आउने भयो 79,200, 800 रुपियाँ घटेर आउने भयो, किनभने 800 रुपियाँ पहिले हामीले एडभान्समा पाइसकेको छौँ। अब त्यो एडभान्स अमाउन्ट चाहिँ नि हामीले यहाँनिर देखाउनु पर्ने भयो डेबिट साइडमा। कल्स इन एडभान्स अकाउन्ट डेबिट 800 रुपिस टु सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट 80,000। हामीले कति रुपियाँ मगाएको हो सेयर होल्डरबाट 80,000 रुपिस, 80,000 रुपिस मगाएको हो, तर हामीले एडभान्स पहिले पाइसकेको थियौँ 800 रुपियाँ, त्यही भएर ब्याङ्कमा आयो 79,200 रुपिस ओन्ली, र एडभान्स रुपिस 800 पहिले आइसकेको डेबिट साइडमा मेन्सन गर्नु पर्यो टु सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट 80,000। नाउ लेट अस मुभ टुवर्ड्स सब्सक्रिप्सन। अब अन्डर सब्सक्रिप्सन पढ्नुभन्दा अगाडि हामीले थोरै बुझ्नुपर्ने कन्सेप्ट भनेको मिनिमम सब्सक्रिप्सनको कन्सेप्ट हो। मिनिमम सब्सक्रिप्सन refers to the amount which must be raised to meet the requirements operation of the business। बिजनेस अपरेट गर्न चाहिँ नि एउटा मिनिमम अमाउन्ट चाहिँ नि उठाउनै पर्छ, जुनलाई चाहिँ नि मिनिमम सब्सक्रिप्सन भनिन्छ। According to Nepal Company Act 2063, a company must receive subscription at least 50% of its issued capital। जति चाहिँ नि MOA मा मेन्सन गरेको हुन्छ र त्यसबाट इस्यु गरेको हुन्छ, त्यो इस्यु गरेको सेयरको मिनिमम 50% चाहिँ नि उठ्नै पर्छ according to Company Act 2063। मिनिमम अमाउन्ट रिक्वायर्ड हरू चाहिँ नि के को लागि चाहिन्छ त, फर एक्वायरिङ प्रपर्टिज फर द कम्पनी, टु पे प्रिलिमिनरी एक्सपेन्सेस एन्ड कमिसन। कम्पनी बन्नुभन्दा एस्टाब्लिस हुनुभन्दा अगाडि जुन प्रिलिमिनरी एक्सपेन्सेसहरू हुन्छ त्यसको लागि तिर्न पनि मिनिमम सब्सक्रिप्सन चाहिँ मेन्टेन गरेकै हुनुपर्छ। पेमेन्ट अफ मनी बोरोड बाई द कम्पनी, कम्पनीले बोरो गरेको मनी पे गर्न पनि मिनिमम सब्सक्रिप्सन मिट गरेको हुनुपर्छ। टु मिट रिक्वायर्ड वर्किङ क्यापिटल, वर्किङ क्यापिटल मिट गर्नको लागि पनि मिनिमम सब्सक्रिप्सन चाहिन्छ, र अरू एक्सपेन्सहरू मेन्टेन गर्नको लागि पनि मिनिमम सब्सक्रिप्सनहरू चाहिन्छ। अब लेट अस मुभ टुवर्ड्स अन्डर सब्सक्रिप्सन। अन्डर सब्सक्रिप्सन भनेको चाहिँ के हो त, समटाइम्स द सेयर अफर्ड बाई द कम्पनी मे नट बी सब्सक्राइब फुल्ली बाई द पब्लिक। कम्पनीले चाहिँ जति सेयर मार्केटमा इस्यु गरेको थियो त्यो सबै सेयर चाहिँ नि नलिएको हुनसक्छ, इन्भेस्टरहरूले चाहिँ नि त्यो सबै सेयरहरू चाहिँ सब्सक्राइब नगरेको हुनसक्छ। यस्तो केसमा चाहिँ नि अन्डर सब्सक्रिप्सनको केस हुन जान्छ। इफ द सेयर सब्सक्राइब इज लेस देन द सेयर्स अफर्ड इट इज कल्ड अन्डर सब्सक्रिप्सन अफ सेयर। र यस्तो केसमा चाहिँ नि कम्पनी एलोट्स अल द सब्सक्राइब सेयर्स टु द एप्लिकेन्ट्स फुल्ली। जति पनि एप्लिकेन्टहरूले चाहिँ नि सेयर सब्सक्राइब गरेको छ यो चाहिँ नि फुल्ली कम्पनीले सब्सक्राइब एलोट गरिदिन्छ टु सेयर होल्डर्स। अब वी क्यान सी वान एक्जाम्पल हियर। बाँसबारी कम्पनी लिमिटेड एज एन अथराइज्ड क्यापिटल अफ
100,000 divided into 20,000 equity shares of ₹50 each. 100,000 अथवा 10 लाख अथराइज्ड क्यापिटल चाहिँ नि बाँसबारी कम्पनीले डिभाइड गरेको छ अन्डर 20,000 इक्विटी सेयर्स. 10 लाख अथराइज्ड क्यापिटल चाहिँ नि बाँसबारी कम्पनीले 20,000 सेयरमा इक्विटी सेयरमा डिभाइड गरेको छ अफ ₹50 इच. यसको फेस भ्यालु चाहिँ भयो ₹50. द कम्पनी इस्युड 10,000 इक्विटी सेयर्स एट 10% डिस्काउन्ट. कम्पनीले चाहिँ नि 10,000 20,000 सेयर इक्विटी सेयर 50,000 मा डिभाइड गरेको थियो, जुन मध्ये चाहिँ 10,000 इक्विटी सेयर चाहिँ नि इस्यु गर्यो एट 10% डिस्काउन्ट. 10% डिस्काउन्टमा चाहिँ नि यति सेयरहरू इस्यु गर्यो. द अमाउन्ट पेएबल पर सेयर वाज एज अन्डर. एप्लिकेसन भर्दाखेरि तिर्नुपर्ने ₹20 ₹50 सेयरमा ₹20 एप्लिकेसन भर्दाखेरि एलोटमेन्ट गर्दाखेरि ₹15 र फर्स्ट र फाइनल कलमा चाहिँ नि ₹10. टोटल गर्दाखेरि आउँछ 20 + 15 35 + 10 45 इस्यु गरेको त्यो सेयर एट 10% डिस्काउन्ट. 10% अफ ₹50 भनेको ₹5 डिस्काउन्ट भयो. अब अन्डर सब्सक्रिप्सनको केसमा चाहिँ नि कसरी हुन्छ भन्दाखेरि यो नर्मल तरिकाले नै सेयर्सहरू चाहिँ एलोट गरिन्छ. द कम्पनी रिसिभ्ड एप्लिकेसन्स फर 8,000 सेयर्स. जब 10,000 सेयर इस्यु गरेको थियो 8,000 एप्लिकेन्ट्सहरूले मात्र एप्लिकेसन भर्यो. यस्तो केसमा कसरी चाहिँ नि अब सेयरहरू एलोट गर्ने त. अब हामी हेर्न सक्छौँ ब्याङ्क अकाउन्ट डेबिट ₹10 लाख टु सेयर एप्लिकेसन अकाउन्ट ₹10 लाख. ब्याङ्कमा कति आयो? ₹10 लाख आयो. अनि सेयर एप्लिकेसन कति परेको थियो? ₹10 लाख को परेको थियो. सेयर एप्लिकेसन अकाउन्ट डेबिट हामी यहाँ हेर्न सक्छौँ कम्पनीमा चाहिँ नि 10,000 इक्विटी सेयर्स इस्यु गरेको थियो, तर एप्लिकेसन पर्यो जम्मा 8,000 सेयरको. यो अन्डर सब्सक्रिप्सनको केस भयो. अब अन्डर 8,000 सेयर्स एट एप्लिकेसन मनी कति छ? 20,000. ब्याङ्कमा कति पर्यो? 8,000 इन्टु 20 भनेको 1,60,000 ब्याङ्कमा आयो. एप्लिकेसन भर्दाखेरि 1,60,000 आयो. अब बिङ सेयर एप्लिकेसन अमाउन्ट रिसिभ्ड. यस्तो केसमा सेयर एप्लिकेसन कति भयो? 1,60,000 भयो. सेयर क्यापिटलमा कति ट्रान्सफर भयो? 1,60,000 ट्रान्सफर भयो. सेयर कति रुपियाँमा इस्यु गरेको, कतिमा एलोट गरेको थियो? 1,20,000 मा एलोट गरेको थियो. डिस्काउन्ट कति रुपियाँको थियो? 10% डिस्काउन्ट हुँदाखेरि 8,000 इन्टु 5 भनेको ₹40,000 डिस्काउन्ट भयो. सेयर क्यापिटलमा कति मात्र ट्रान्सफर हुने भयो? 1,60,000 ट्रान्सफर हुने भयो. बिङ डिस्काउन्ट अमाउन्ट 40,000 एन्ड सेयर एलोटमेन्ट अमाउन्ट 1,20,000. अब फेरि यहाँ हेर्न सक्छौँ ब्याङ्क अकाउन्ट. ब्याङ्कमा कति पर्यो? 1,20,000 पर्यो. सेयर एलोटमेन्ट कतिको थियो? 1,20,000 को थियो. बिकज 40,000 वाज द डिस्काउन्ट अमाउन्ट. अब सेयर फर्स्ट र फाइनल कल अमाउन्ट. सेयर एलोटमेन्टमा ₹15 परेको थियो. 15 इन्टु 8,000 भनेको 1,20,000 हामीले पायो. अब फर्स्ट र फाइनल कल अमाउन्ट कतिको थियो? ₹10 को थियो. 10 इन्टु 8,000 भनेको 80,000. सेयर क्यापिटलमा कति ट्रान्सफर भयो? 80,000 ट्रान्सफर भयो. ब्याङ्कमा कति रिसिभ भयो? 80,000 रिसिभ भयो ड्युरिङ फर्स्ट एन्ड फाइनल कल अमाउन्ट. र ब्याङ्कबाट फर्स्ट र फाइनल कल अमाउन्टमा कति ट्रान्सफर भयो? ₹80,000 ट्रान्सफर भयो. वी क्यान सी हेयर सेयर फर्स्ट र फाइनल कल अमाउन्टबाट पहिले सेयर क्यापिटलमा ट्रान्सफर भइसकेको थियो ₹80,000. अब सेयर फर्स्ट र फाइनल कल अमाउन्टमा कति आयो त? ₹80,000 आयो. ब्याङ्कमा सेयर एलोट गरेको मान्छेहरूले कति रुपियाँ पे गर्यो? 80,000 पे गर्दाखेरि फर्स्ट र फाइनल कल अमाउन्टमा आयो ₹80,000. नाउ ओभर सब्सक्रिप्सनको केस. अब द कन्डिसन वेयर द सेयर क्यापिटल रिसिभ्ड इज मोर देन द नम्बर अफ सेयर्स अफर्ड बाई द कम्पनी देन इट इज कल्ड ओभर सब्सक्रिप्सन अफ सेयर. कुनै पनि कम्पनीको चाहिँ नि राम्रो छ, आम्दानी राम्रो छ, सेयर होल्डरहरूलाई चाहिँ नि यो कम्पनीले चाहिँ हामीलाई प्रफिट दिन्छ भन्ने लाग्छ भने त्यस्तो केसमा चाहिँ नि ओभर सब्सक्रिप्सन हुन्छ. फर इक्जाम्पल 20,000 सेयर चाहिँ नि इस्यु गरेको छ कम्पनीले,
तर एप्लिकेसन चाहिँ 30,000 सेयरको पर्छ भने त्यस्तो केसमा चाहिँ नि ओभर सब्सक्रिप्सनको केस पर्छ। अब ओभर सब्सक्रिप्सनको केस पर्दाखेरि चाहिँ नि हामीले तीनटा तरिकाले यसलाई तीनटा अल्टरनेटिभले डिल गर्न मिल्छ। द एलोटमेन्ट अफ द सेयर इन केस अफ ओभर सब्सक्रिप्सन क्यान बी मेड अन्डर द फलोइङ अल्टरनेटिभ। एउटा चाहिँ फुल रिजेक्सन अफ एक्सेस एप्लिकेसन, अर्को चाहिँ नि प्रो राटा एलोटमेन्ट र अर्को चाहिँ नि मिक्स्ड मेथड। अब फर्स्ट मेथड हेरौँ, फुल रिजेक्सन अफ एक्सेस एप्लिकेसन। जति एक्सेस एप्लिकेसन परेको थियो चाहिने भन्दा त्यसको चाहिँ नि फुल रिजेक्सन। एउटा इक्जाम्पल छ यहाँनिर, एरोजिना कम्पनी लिमिटेड इस्युड 25,000 सेयर्स अफ ₹10 इच पेएबल ₹4 on application ₹4 on allotment and ₹2 on first and final call। 25,000 सेयर ₹10 इच मा इस्यु गरेको छ, पेएबल ₹4 एप्लिकेसनको बेला, ₹4 एलोटमेन्टको बेला र ₹2 फर्स्ट र फाइनल कलको बेला। एप्लिकेसन वेयर रिसिभ्ड फर 30,000 सेयर्स। 25,000 सेयर इस्यु गरेको तर एप्लिकेसन रिसिभ गर्यो 30,000 सेयरको लागि। द BOD डिसाइडेड टु रिजेक्ट द एप्लिकेसन रिसिभ्ड फर 5,000 सेयर्स। 5,000 सेयर्सको लागि परेको चाहिँ नि BOD ले रिजेक्ट गरिदिने डिसिजन लियो एन्ड रिफन्ड द एप्लिकेसन मनी। र त्यो एप्लिकेसन मनी जति परेको थियो त्यसलाई चाहिँ नि रिफन्ड गरिदिने BOD ले डिसाइड गर्यो। अब यस्तो केसमा जर्नल एन्ट्री के हुन्छ हामी हेर्न सक्छौँ। एप्लिकेसनको लागि कति पैसा मगाएको थियो, ₹4 मगाएको थियो। एप्लिकेसन पर्यो 30,000 एप्लिकेन्ट्सको। ब्याङ्कमा कति रुपियाँ आयो त 30,000 × 4 1,20,000 रुपियाँ आयो। सेयर एप्लिकेसनमा पर्यो 1,20,000 रुपियाँ बिङ एप्लिकेसन अमाउन्ट रिसिभ्ड। अब सेयर एप्लिकेसन अकाउन्ट डेबिट कति परेको थियो, 1,20,000 परेको थियो। 30,000 × 4 हामीले सेयर क्यापिटल कतिको मगाएको थियो, 25,000 को लागि मात्र मगाएको थियो। 25,000 × 4 1,00,000 रुपियाँको मात्रै सेयर क्यापिटल मगाएको थियो। एक्सेस कति भयो, 20,000 रुपियाँ भयो। 20,000 रुपियाँ चाहिँ नि त्यो रिजेक्ट भएको एप्लिकेन्ट्सहरूको ब्याङ्क अकाउन्टमा फिर्ता गयो। 20,000 रुपिज हेज बिन रिटर्न इन द ब्याङ्क अकाउन्ट्स अफ दोज एप्लिकेन्ट्स। सेयर क्यापिटलमा जम्मा हामीले एलोकेट गरेको 1,00,000 पैसा मात्रै 25,000 × 4 मात्रै ट्रान्सफर भयो। द रेस्ट 5,000 रुपियाँको 5,000 जनाको चाहिँ नि ब्याङ्क अकाउन्टमा फेरि पैसा ट्रान्सफर भयो। अब सेयर एलोटमेन्टमा हामीले कति रुपियाँ गरेको थियो, ₹4 अन एलोटमेन्ट। सेयर एलोटमेन्टमा चाहिँ नि ₹4 25,000 सेयर एप्लिकेन्ट्सलाई मात्र हामीले एक्सेप्ट गरेको हो, बाँकी 5,000लाई रिजेक्ट गरेको हो। त्यही भएर अब चाहिँ हामीले कल गरेर 25,000 जनालाई मात्र एलोट गरेको छ। 25,000 जनाले मात्र ₹4 तिर्छ। 25,000 × 4 1,00,000 टु सेयर क्यापिटल 1,00,000 बिङ सेयर एलोटमेन्ट अमाउन्ट ड्यू। सेयर एलोटमेन्ट अमाउन्ट ड्यू गरेर बोलायो। यस्तो केसमा अब 25,000 जनाले मात्र ₹4 इच तिर्यो, हामीले पायो 1,00,000 रुपियाँ। सेयर एलोटमेन्टमा आयो 1,00,000 रुपियाँ। ट्रान्सफर पहिले भइसकेको छ सेयर क्यापिटलमा 1,00,000 रुपियाँ। अब फर्स्ट र फाइनल कल गर्ने बेलामा हामीले मगाएको छ ₹2 ओन्ली, ₹2 मात्रै मगाएको छ। यस्तो केसमा 25,000 जनाले मात्र हामीले एक्सेप्ट गरेको हो। 25,000 × 2 50,000 रुपियाँ कल गर्यो सेयर क्यापिटल अमाउन्टबाट र 50,000 रुपियाँ नै पायो। 25,000 जनाले × 2 पे गर्दाखेरि 50,000 रुपियाँ नै पायो। सेयर ब्याङ्क अकाउन्टमा 50,000 आयो। टु सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट 50,000 पहिले हामीले सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्टबाट सेयर क्यापिटलमा ट्रान्सफर गरिसकेको छ 50,000 रुपियाँ। सो दिस वाज द केस अफ ओभर सब्सक्रिप्सन अनि फुल रिजेक्सन मेथडको। फुल रिजेक्सन मेथडमा चाहिँ नि 25,000 सेयर हामीले इस्यु गरेको थियो तर एप्लिकेसन बोलाएको थियो, तर 30,000 जनाले एप्लिकेसन बोलायो। 5,000 एक्सेस भएको थियो। त्यो 5,000 जनालाई चाहिँ हामीले रिजेक्ट गरिदियो र त्यो 5,000 जनाको ब्याङ्क अकाउन्टमा चाहिँ नि हामीले त्यो लिएको एप्लिकेसन अमाउन्टसँग लिएको ₹4 चाहिँ नि फिर्ता गरिदियो। सो दिस वाज अबाउट फुल रिजेक्सन केस। अब चाहिँ नि प्रो राटा एलोटमेन्ट। प्रो राटा एलोटमेन्ट भनेको चाहिँ नि के हो त भनेर हामीले फर्स्टमा बुझ्नु पर्यो। प्रो राटा एलोटमेन्टमा चाहिँ नि हामीले सबै ओभर सब्सक्रिप्सनको केसमा पनि सबैजनालाई चाहिँ रिजेक्ट गर्दैन।
Under this alternative, the company allots the share to all the applicants proportionately. अब यस्तो केसमा चाहिँ नि एउटा एक्जाम्पल लिएर हेरौँ। कम्पनीले चाहिँ नि 5000 सेयर रिसिभ गरेको छ फर 1000 सेयर्स इस्यु गरेको 1000वटा सेयर, तर एप्लिकेसन पायो 5000 सेयरको। यस्तो केसमा द प्रो राटा एलोटमेन्ट विल बी 5000:1000 और 5:1 को केसमा चाहिँ नि प्रो राटा एलोटमेन्ट हुन्छ। प्रो राटा एलोटमेन्टको बारेमा फेरि बुझाउँदाखेरि यो चाहिँ ओभर सब्सक्रिप्सनको एउटा केस हो र यस्तो केसमा चाहिँ नि हामीले कसैलाई पनि रिजेक्ट गर्दैनौँ, तर प्रपोर्सनेटली पैसा बाँड्छौँ अथवा प्रपोर्सनेटली सेयर बाँड्छौँ। जस्तै 1000वटा सेयर इस्यु गरेको छ तर 5000 एप्लिकेन्ट्स पर्यो भनेपछि हामीले अब एकजना एप्लिकेन्टलाई चाहिँ नि 5वटा सेयर दिनु पर्थ्यो भने अब 5वटा सेयर चाहिँ नि एउटा एप्लिकेन्टले पाउने भयो। अब यो चाहिँ नि विस्तृतमा हामी एक्जाम्पलकै अनुसार बुझौँ। यहाँ एउटा एक्जाम्पल दिएको छ। अ कम्पनी इस्युड 16,000 सेयर्स एट रुपिज कति? अ कम्पनी इस्युड 16,000 सेयर्स होइन, कम्पनीले चाहिँ नि 16,000 सेयर्स चाहिँ नि रिसिभ गर्यो। कम्पनीले चाहिँ नि 16,000 सेयर्स इस्यु गर्यो एट रुपिज 10 इच होइन। अनि पेएबल कसरी बनायो? एप्लिकेसनको बेला 4 रुपियाँ उठाउने, एलोटमेन्टको बेला 4 रुपियाँ उठाउने र फर्स्ट र फाइनल कलको बेलामा 2 रुपियाँ उठाउने भनेर गर्यो। 16,000 सेयर इस्यु गर्यो, तर एप्लिकेसन कतिको रिसिभ भयो? 22,000 जनाको एप्लिकेसन रिसिभ भयो। अब एप्लिकेन्ट्स फर 12,000, 12,000 जनाले चाहिँ नि पुरै सेयर पाउने भयो। 12,000 जनाले चाहिँ नि फुल एलोकेन्स पाउने भयो। 8,000 जनाले चाहिँ नि 4,000 जना डिभाइड हुने भयो र 2,000 जना चाहिँ निल हुने भयो। एप्लिकेन्ट्स फर 12,000 फुल भयो, एप्लिकेन्ट्स फर 8,000 4,000 भयो र एप्लिकेन्ट्स फर 2,000 चाहिँ नि निल भयो। वी क्यान सी हियर 16,000 सेयर इस्यु गरेको थियो एट रुपिज 10 इच। एप्लिकेसनमा 4 रुपियाँ, एलोटमेन्टमा 4 रुपियाँ, फर्स्ट र फाइनल कलमा 2 रुपियाँ। अनि त्यसपछि 22,000 सेयर चाहिँ नि एप्लिकेन्ट्सले पर्यो। अब बिओडीले के डिसाइड गर्यो? 12,000 जनाले चाहिँ फुल पाउँछ, 8,000 जनाले चाहिँ 4,000 जनाले मात्र पाउँछ, 2,000 जनाले चाहिँ केही पनि पाउँदैन भनेर चाहिँ नि गर्यो। अब यो चाहिँ नि यस्तो केसमा चाहिँ नि के हुने भयो त? वर्किङ नोट हामी हेर्न सक्छौँ। सेयर इस्युड 16,000 सेयर इस्यु गरेको, एप्लिकेसन पायो 22,000, 12,000 जनाले पाउने भयो फुल 12,000 कै सेयर पाउने भयो, 2,000 जनाले केही पनि पाउने भएन। अनि 8,000 जनाले 8,000 × 4 4 रुपियाँ उठाएको छ एकजनाबाट, 32,000 पाउने भयो। अनि त्यसपछि अर्को 4,000 जनाबाट फेरि कति उठाएको छ? 4 रुपियाँ, 16,000 पाउने भयो। अब जर्नल एन्ट्री हामी हेर्न सक्छौँ। फर्स्टमा ब्याङ्क अकाउन्ट डेबिट कतिजनाबाट उठाएको थियो? टोटलमा 16,000 सेयर हामीलाई चाहिने, उठाएको थियो 22,000 जनाबाट। 12,000ले फुल पेमेन्ट गर्यो, बाँकीको 8,000ले चाहिँ नि हाफ 4,000 मात्रै पेमेन्ट गर्यो। टोटल हाम्रो अमाउन्ट आयो 88,000 सेयर एप्लिकेसन्सबाट। 88,000 टु सेयर एप्लिकेसन अमाउन्ट 88,000। अब सेयर एप्लिकेसन हामीलाई 88,000 को परेको थियो। सेयर एप्लिकेसन कतिको? सेयर क्यापिटल 64,000 को। सेयर एलोटमेन्ट होइन, कतिजनालाई चाहिँ एलोटमेन्ट पर्यो त? 16,000 जनालाई चाहिँ एलोटमेन्ट पर्यो। कतिजनाको फिर्ता गर्नुपर्ने भयो? बाँकी रह्यो 8,000 जनाको, अथवा 8,000 रुपियाँको पेमेन्ट गर्नुपर्ने भयो। 2,000 जनाले केही पनि पाएको थिएन, त्यो चाहिँ फिर्ता गर्नुपर्ने भयो। सेयर एलोटमेन्ट अकाउन्ट डेबिट 64,000 को सेयर एलोट गरेको छ टु सेयर क्यापिटल। 64,000 को सेयर क्यापिटल चाहिँ एलोट गरेको थियो, त्यही भएर ट्रान्सफर हुने भयो 64,000 फ्रम सेयर एलोटमेन्ट टु सेयर क्यापिटल। बिङ सेयर एलोटमेन्ट अमाउन्ट ड्यू, यो चाहिँ अमाउन्ट अब यति ड्यू भयो भनेर भन्यो, त्यही भएर कति? 64,000। अब रिसिभ भयो, कति रिसिभ भयो? 48,000। ब्याङ्क अकाउन्ट डेबिट 48,000 टु सेयर एलोटमेन्ट अकाउन्ट 48,000। किन?
हामीले अगाडि पढ्न सक्छौँ द सेयर्स वेयर फुल्ली कल्ड एन्ड पेड एक्सेप्ट फर्स्ट एन्ड फाइनल कल फ्रम वान सेयर होल्डर्स होल्डिङ 200 सेयर्स। एउटा 200 वटा सेयर होल्ड गरेको एप्लिकेन्ट्सले चाहिँ पैसा तिरेन अरे, अरू चाहिँ सबैले तिर्यो। सो यस्तो केसमा आयो 48,000। अब सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट, यसमा 32,000 मगाएको छ एप्लिकेन्ट्सहरूबाट, तर एकजना 200वटा सेयर होल्डरले चाहिँ नि 200वटा सेयर होल्ड गरेको एउटा एप्लिकेन्ट्सले चाहिँ तिरेन। यस्तो केसमा ब्याङ्क अकाउन्ट डेबिट 31,600 कल्स इन एरियर्स, यो चाहिँ नउठेको पैसा 400 रुपियाँ उठेन। टु सेयर फर्स्ट एन्ड फाइनल कल 32,000 being share first and final call received except 200 shares from applicants. So this was about the pro rata allotment and mixed allotment. यो चाहिँ pro rata allotment र mixed allotment को केस भयो। We did this together. Now अब चाहिँ issue of share for purchasing assets. issue of share for purchasing asset को बारेमा पढ्नु भन्दा अगाडि चाहिँ हामी थोरै issue of shares for non cash consideration को बारेमा पढ्छौँ। यो भन्दा अगाडि हामीले क्याश को बारेमा पढेको थियौँ भने अब चाहिँ नन क्याश कन्सिडरेसन को बारेमा पढ्छौँ। त इस्यु अफ सेयर्स फर कन्सिडरेसन अदर देन क्याश इज कल्ड इस्यु अफ सेयर्स फर नन क्याश कन्सिडरेसन। क्याश बाहेक अरू कुराको लागि कन्सिडर गरेर सेयर इस्यु गरेको छ भने त्यसलाई चाहिँ इस्यु अफ सेयर्स फर नन क्याश कन्सिडरेसन भन्छ। अ कम्पनी मे इस्यु सेयर्स फर पर्चेसिङ एसेट्स एन्ड अदर बिजनेसेस। कम्पनीले चाहिँ नि एसेट्स अथवा अरू कुरा पर्चेस गर्नको लागि चाहिँ नि सेयरहरू इस्यु गर्न सक्छ। So let us learn about issue of shares for purchasing assets. Assets purchase गर्ने बेलामा सेयर इस्यु गर्यो भने चाहिँ कस्तो खालको जर्नल एन्ट्री बन्छ भनेर हेरौँ। ABC Company Limited issued 2,000 shares of ₹100 each to discharge the purchase price of a plant from Dugar Co Limited at a price of ₹2 lakh। 2 लाख रुपियाँको चाहिँ डुगार को लिमिटेडबाट कम्पनीबाट चाहिँ नि पैसा किनेको रहेछ। यो पैसा चाहिँ नि डिस्चार्ज गर्नको लागि सेयर इस्यु गर्ने भएछ एबीसी कम्पनी लिमिटेडले। कतिको सेयर 2,000वटा सेयर एट ₹100 इच। अब यस्तो केसमा चाहिँ नि हाम्रो कस्तो हुने भयो त जर्नल एन्ट्री प्लान्ट अकाउन्ट डेबिट टु डुगार को लिमिटेड बिङ प्लान्ट पर्चेस गरिसक्यो। के पर्चेस गर्यो? प्लान्ट अकाउन्ट पर्चेस गर्यो फ्रम डुगार को लिमिटेड। अब डुगार को लिमिटेडलाई पैसा तिर्नु पर्यो। कसरी पैसा तिर्ने त? सेयर क्यापिटलबाट पैसा तिर्ने भयो। डुगार को लिमिटेडलाई कति तिर्नु पर्नेछ? 2 लाख रुपियाँ तिर्नु पर्नेछ। कहाँबाट तिर्ने त? सेयर क्यापिटलबाट तिर्ने 2 लाख रुपियाँ। बिङ इस्यु अफ 2,000 सेयर्स अफ ₹100 इच टु पे द अमाउन्ट अफ प्लान्ट पर्चेस। अब टु पे द अमाउन्ट अफ प्लान्ट पर्चेस, यो चाहिँ नि एउटा एक्जाम्पल भयो अफ इस्यु अफ सेयर्स फर पर्चेसिङ एसेट्स। अब इस्यु अफ सेयर्स फर पर्चेसिङ बिजनेस पर्चेस गर्ने बेलामा चाहिँ नि कस्तो हामीले जर्नल एन्ट्रीसँग डिल गर्नुपर्ने हुन्छ त। एउटा फर्स्टमा एसेट्स अकाउन्ट डेबिटेड, एसेट्स अकाउन्ट डेबिटेड गुडविल, कम्पनीको गुडविल छ भने चाहिँ त्यो पनि डेबिट हुने भयो। टु लायबिलिटिज अकाउन्ट, अब लायबिलिटिज कति छ त कम्पनीको, त्यो क्रेडिट साइडमा हुने भयो। टु भेन्डर कम्पनी लिमिटेड अकाउन्ट, भेन्डर कम्पनी त्यो बेच्ने कम्पनीको चाहिँ नि लिमिटेड अकाउन्टमा यहाँ हुने भयो। टु क्यापिटल रिजर्भ छ भने त्यो पनि क्रेडिट साइडमा मेन्सन हुने भयो। बिङ बिजनेस पर्चेस फ्रम भेन्डर कम्पनी, भेन्डरको लिमिटेडबाट पर्चेस गर्ने बेलामा फर्स्टमा हुने भयो एसेट्स अकाउन्ट डेबिट, एसेट्स सधैँ डेबिट हुने भयो डेबिट साइडमा। गुडविल अकाउन्ट डेबिट, गुडविल छ भने त्यो कम्पनीको राम्रो नाम छ भने त्यो पनि डेबिट हुने भयो। टु भेन्डर को लिमिटेड अकाउन्ट क्रेडिट, टु क्यापिटल रिजर्भ अकाउन्ट क्रेडिट, टु लायबिलिटिज अकाउन्ट क्रेडिट। इफ द सेयर्स आर इस्युड एट पार, सेयर चाहिँ नि पारमा इस्यु गर्यो भने अब भेन्डरको अकाउन्ट डेबिट, भेन्डर कम्पनी बेच्ने कम्पनी चाहिँ नि डेबिट हुने भयो। टु सेयर क्यापिटल अकाउन्ट क्रेडिट, सेयर क्यापिटल अकाउन्ट क्रेडिट हुने भयो। बिङ इस्यु अफ सेयर्स टु भेन्डर कम्पनी फर द पर्चेस अफ बिजनेस, अब बिजनेस पर्चेस गर्नको लागि सेयर इस्यु गर्ने बेलामा भेन्डर कम्पनी अकाउन्ट डेबिट हुने भयो टु सेयर क्यापिटल अकाउन्ट। इफ द सेयर्स आर इस्युड एट डिस्काउन्ट, डिस्काउन्टमा सेयर इस्यु गरेको छ भने भेन्डर अकाउन्ट डेबिट, भेन्डर अकाउन्ट डेबिट नै हुने भयो। डिस्काउन्ट अकाउन्ट डेबिट हुने भयो टु सेयर क्यापिटल अकाउन्ट, टु सेयर क्यापिटल अकाउन्ट।
being issue of shares at discount to vendors for the purchase. अर्को, if the shares are issued at premium. अब डिस्काउन्टको केसमा डिस्काउन्ट डेबिट हुन्छ भने प्रिमियमको केसमा चाहिँ प्रिमियम क्रेडिट हुन्छ। अरू सबै रिमेन्स सेम। भेन्डर अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट क्रेडिट टु सेयर प्रिमियम अकाउन्ट क्रेडिट। वी हेभ बिन डुइङ दिस फ्रम द फर्स्ट, होइन, हामीले अगाडिदेखि नै यो गरिरहेछौँ। अब अकाउन्टिङ ट्रिटमेन्ट फर गुडविल एन्ड क्यापिटल रिजर्भ। गुडविल र क्यापिटल रिजर्भ त हामीले कम्पनी किन्ने बेलामा पायो। अब यसलाई चाहिँ नि कसरी ट्रिटमेन्ट गर्ने त? सम अफ द थिङ्स टु रिमेम्बर आर द एक्सेस अमाउन्ट अफ टोटल एसेट्स ओभर टोटल लायबिलिटिज इज कल्ड नेटवर्थ। टोटल एसेट्स टोटल लायबिलिटिज भन्दा टोटल एसेट्स बढी छ भने त्यसलाई चाहिँ नेटवर्थ भन्छ। इफ द अमाउन्ट अफ पेमेन्ट इज हायर देन द भ्यालु अफ नेटवर्थ द एक्सेस अमाउन्ट इज ट्रिटेड एज गुडविल। इफ द अमाउन्ट अफ पेमेन्ट जति तिर्नुपर्ने हो त्यो चाहिँ हायर छ देन द भ्यालु अफ नेटवर्थ, त्यसलाई चाहिँ नि गुडविल भनिन्छ। इफ द अमाउन्ट अफ पेमेन्ट इज लोवर देन द भ्यालु अफ नेटवर्थ द डिफरेन्स अमाउन्ट इज क्यापिटल रिजर्भ। अब अमाउन्ट अफ पेमेन्ट इज लोवर, जति तिर्नुपर्ने हो त्यो चाहिँ नेटवर्थ भन्दा कम छ भने त्यसलाई चाहिँ क्यापिटल रिजर्भ भनिन्छ। त्यो तिर्नुपर्ने अमाउन्ट चाहिँ नेटवर्थ भन्दा बढी छ भने त्यसलाई चाहिँ नि गुडविल भनिन्छ। नाउ कसरी जर्नल एन्ट्री बनाउने त? एउटा इक्जाम्पल छ, विराट कम्पनी लिमिटेड एक्वायर्ड द बिजनेस अफ सम्राट को लिमिटेड विथ द फलोइङ एसेट्स एन्ड लायबिलिटिज। फिक्स्ड एसेट्स 3,50,000, लायबिलिटिज 1,00,000। यस्तो केसमा हामीलाई के हुने भयो? फिक्स्ड एसेट्स चाहिँ नि बढी छ लायबिलिटिज भन्दाखेरि। द पर्चेस प्राइस वाज डिस्चार्ज बाई इस्युइङ 2,500 इक्विटी सेयर्स। 2,500 इक्विटी सेयर्स चाहिँ नि इस्यु गर्यो एट ₹100 इच पार। 100 रुपिज पारमा चाहिँ नि इस्यु गर्यो। यस्तो केसमा अब हामीले कसरी ट्रिट गर्ने भयौँ त? फिक्स्ड एसेट्स अकाउन्ट कति छ? फिक्स्ड एसेट्स अकाउन्ट छ 3,50,000। टु लायबिलिटिज अकाउन्ट कति छ? 1,00,000। कति रुपियाँ पुगेन? सम्राट को लिमिटेडलाई चाहिँ नि 2,50,000 पुगेन। 2,50,000 रुपियाँ चाहिँ नि टु सम्राट को लिमिटेड हुने भयो। बिङ एसेट्स एन्ड लायबिलिटिज अफ सम्राट को लिमिटेड टेकन ओभर। सम्राट को लिमिटेडले चाहिँ नि को कम्पनी चाहिँ विराट को कम्पनीले एक्वायर गर्दाखेरि 2,50,000 चाहिँ नि सम्राट को लिमिटेडको क्रेडिट साइडमा हुने भयो। सम्राट को लिमिटेड अकाउन्ट डेबिट टु इक्विटी सेयर क्यापिटल 2,50,000, 2,50,000। अब फरफिचर अफ सेयर इनिसियली इस्युड एट पार। पारमा इनिसियली इस्यु गरेको केसमा चाहिँ नि कस्तो हुने भयो त? सेयर फरफिट गर्दाखेरि। अब हामी वी हेभ मुभ अन टु नेक्स्ट टपिक, द्याट इज सेयर फरफिचर। अब फरफिचरको बारेमा हामीले पढ्नु पर्दाखेरि चाहिँ फरफिचर भनेको के हो? अ जोइन्ट स्टक कम्पनी एलोट्स सेयर्स टु द एप्लिकेन्ट्स अप्लाइड फर सेयर्स। अपन एलोटमेन्ट अफ सेयर्स द एप्लिकेन्ट्स आर लायबल टु पे एलोटमेन्ट मनी एन्ड कल मनी विदिन द टाइम स्पेसिफाइड। अघि हामीले भने जस्तै इन्स्टलमेन्ट बेसिसमा गर्ने बेलामा चाहिँ नि सेयर होल्डरहरूलाई चाहिँ नि एउटा टाइम फ्रेममा त्यो पैसा तिर है, कल गरेको पैसा तिर है भनेर भनेको हुन्छ। तर त्यो सेयर होल्डरहरूले चाहिँ नि त्यो टाइमभित्रमा पैसा तिर्न सकेन, फेरि 2-3 चोटि कल गर्दाखेरि पनि पैसा तिर्न सकेन भने चाहिँ नि त्यो सेयरहरू चाहिँ नि फरफिट हुन्छ। त्यो सेयरहरू चाहिँ नि अब फेरि कम्पनी आफैले लिन्छ र त्यस्तो फरफिट भएको कम्पनी सेयरको पैसा चाहिँ नि तिर्दैन त्यो सेयर एप्लिकेन्ट्सलाई। र यस्तो केसमा चाहिँ नि अब हामीले अकाउन्टिङ ट्रिटमेन्टहरू कसरी गर्ने त फरफिचरको केसमा? यस्तो बेलामा चाहिँ नि फरफिचरको केसमा 3टा केसहरू आउन सक्छ। एउटा फरफिचर अफ सेयर्स इस्युड एट पार, फरफिचर अफ सेयर्स इस्युड एट डिस्काउन्ट र फरफिचर अफ सेयर्स इस्युड एट प्रिमियम। अब सेयर फरफिट गर्नु पर्यो। सेयर एप्लिकेन्टलाई हामीले कलको पैसा तिर भनेर 2 चोटि 3 चोटिसम्म कल गर्यो, उसले पैसा तिरेन, अब उसको सेयर चाहिँ नि जफत हुने भयो अथवा फरफिट हुने भयो। यस्तो केसमा चाहिँ नि 3टा केस आउँछ। फरफिचर अफ सेयर्स इस्युड एट पार, पारमा इस्यु गरेको सेयरको फरफिचर, डिस्काउन्टमा इस्यु गरेको सेयरको फरफिचर र प्रिमियममा इस्यु गरेको सेयरको फरफिचर। सो फर्स्टमा लेट्स सी सेयर्स इनिसियली इस्युड एट पार। पारमा इस्यु गरेको सेयरको फरफिचर हुँदाखेरि कस्तो केस आउँछ त? सेयर क्यापिटल अकाउन्ट डेबिट हुने भयो।
अहिलेसम्म सधैँ सेयर क्यापिटल अकाउन्ट क्रेडिट भइरहेको थियो भने अब फर्फिचरको केसमा चाहिँ नि सेयर क्यापिटल अकाउन्ट डेबिट हुने भयो टु सेयर एलोटमेन्ट अकाउन्ट, टु सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट, टु सेयर फर्फिचर अकाउन्ट। सेयर एलोटमेन्ट अकाउन्टमा उसको पैसा आएको थियो, उसको पैसा जस्ताको तस्तै हुने भयो। सेयर फर्स्ट र फाइनल कल अकाउन्टमा उसको पैसा आएन, सेयर फर्स्ट र फाइनल कल अमाउन्टको पैसा यहाँ लेख्नुपर्ने भयो टु सेयर फर्फिचर अकाउन्ट। अब डेबिटमा कसरी क्यालकुलेट गर्ने त? नम्बर अफ फर्फिटेड सेयर्स इन्टु अमाउन्ट कल्ड पर सेयर, कति अमाउन्ट कल गरेको थियो पर सेयर इन्टु कतिवटा सेयर फर्फिट गर्ने, त्यो डेबिटमा हुने भयो। अनि क्रेडिटमा अनपेड अन एलोटमेन्ट, एलोटमेन्ट गर्दा कति अनपेड थियो र कलमा माइनस अनपेड अन कल अमाउन्ट, कल गर्दाखेरि कति अनपेड थियो त्यो चाहिँ क्रेडिटमा हुने भयो। दिस इज द केस अफ फर्फिचर अफ सेयर्स इनिसियली इस्युड एट पार, बिङ फर्फिचर अफ सेयर्स अफ रुपिज इच ड्यू टु द नन पेमेन्ट एलोटमेन्ट अफ मनी इन फर्स्ट एन्ड फाइनल कल अमाउन्ट। एउटा एक्जाम